योभन्दा अगाडि पनि हामीले वन रक्षकको इक्जामका लागि महत्त्वपूर्ण बिसवटा क्वेसन र ती क्वेसनहरूको सहितका दुईवटा भिडियोहरू अर्थात् वन रक्षक तयारी कक्षा पार्ट वान र वन रक्षक तयारी कक्षा पार्ट टू भिडियो अपलोड गरिदिइसकेका छौँ यदि ती भिडियोहरू हेर्नुभएको छैन भने हामीले यस भिडियोको डिस्क्रिप्सन बक्समा वन रक्षक तयारी कक्षा पार्ट वान र वन रक्षक तयारी कक्षा पार्ट टु भिडियोको लिङ्क राखिदिनेछौँ ती लिङ्कहरूलाई क्लिक गरेर वन रक्षक तयारी कक्षा पार्ट वान र वन रक्षक तयारी कक्षा पार्ट टू भिडियो हेर्न सक्नुहुनेछ भने आज पनि हामी अरू बिसवटा महत्त्वपूर्ण प्रश्नका साथ वन रक्षक तयारी कक्षा पार्ट थ्री भिडियो लिएर उपस्थित भइसकेका छौँ आजको यो वन रक्षक तयारी कक्षादेखि लिएर पछिका वनरक्षक तयारी कक्षामा हामीले विद्यार्थीहरूको प्र्याक्टिसको लागि भिडियो मा को अन्त्यमा वनरक्षकको इक्जाममा जुन मोडेलबाट क्वेसन सोध्ने गरिन्छ त्यही मोडेलमा हामीले प्रत्येक भिडियोमा पाँच पाँचवटा क्वेसनहरू सोध्ने गर्दछौँ ती क्वेसनहरूको एन्सर भने विद्यार्थीहरूले कमेन्ट बक्समा हामीलाई दिनुपर्ने हुन्छ विद्यार्थीहरूले ती एन्सरहरू मिलेका छन् छैनन् भनेर कसरी थाहा पाउन सक्छन् त भन्दा हामीले वन तयारी कक्षाका भिडियो अपलोड गरिसकेपछि वन रक्षक तयारी कक्षाका ती पाँचवटा भिडियोहरूमा विद्यार्थीहरूलाई हामीले सोधेका प्रश्नहरूको सहितको एउटा भिडियो अपलोड गरिदिन्छौँ त्यो भिडियोलाई हेरेर विद्यार्थीहरू आफैले पनि आफूले दिएको एन्सर ठिक छ या गलत छ आफै पत्ता लगाउन सकिहाल्छन् अब म कति पनि ढिला नगरी वन रक्षक तयारी कक्षाको पार्ट थ्री भिडियो सुरु गर्न चाहन्छु क्वेसन नम्बर वानमा रहेको छ काठमाडौँबाट एकदम नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो यस प्रश्नको सही उत्तर रहेको छ शिवपुरी राष्ट्रिय निकुञ्ज त्यस्तै गरी नेपालमा खोटो सङ्कलन गरिने मुख्य प्रजाति कुन हो यस प्रश्नको सही उत्तर रहेको छ खोटे सल्लो त्यस्तै गरी अर्को प्रश्न रहेको छ क्षेत्रफलको हिसाबले सबैभन्दा सानो संरक्षित क्षेत्र कुन हो यस प्रश्नको सही उत्तर रहेको छ कृष्णसार त्यस्तै अर्को प्रश्न रहेको छ जाउलाखेलको सदर चिडियाखाना कुन राणा प्रधानमन्त्री कार्यकालमा निर्माण भएको हो यस प्रश्नको सही उत्तर रहेको छ जुद्ध शमशेर त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा कतिवटा शिकार आरक्ष स्थापना भएको छ यस प्रश्नको सही उत्तर रहेको छ एकवटा त्यस्तै गरी अर्को प्रश्न रहेको छ पछिल्लो गणना अनुसार नेपालमा हाल पाठ्य भागको सङ्ख्या कति रहेको अनुमान गरिएको छ यस प्रश्नको सही उत्तर रहेको छ एक सय पचपन्नवटा त्यस्तै गरी अर्को प्रश्न रहेको छ कन्था कुन काठबाट बनाइन्छ यस प्रश्नको सही उत्तर रहेको छ खयरको काठ त्यस्तै गरी अर्को प्रश्न रहेको छ कस्तुरी मृगको खास विशेषता के हो यस प्रश्नको सही उत्तर रहेको छ बिना त्यस्तै गरी अर्को प्रश्न रहेको छ मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका कुन सालमा जारी भएको हो यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्ब दुई हजार छप्पन्न सालमा त्यस्तै गरी अर्को प्रश्न रहेको छ जिल्ला वन अधिकृतले छपान भएका मध्ये कति प्रतिशत रुखहरू जाँचबुझ गर्नुपर्ने हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ दस प्रतिशत त्यस्तै गरी अर्को प्रश्न रहेको छ सामुदायिक वनको विधान र कार्ययोजना स्वीकृत गर्ने निकाय कुन हो यस प्रश्नको सही उत्तर रहेको छ जिल्ला वन कार्यालय त्यस्तै गरी अर्को प्रश्न रहेको छ असार आठ गते नेपालमा कुन दिवस मनाइन्छ यस प्रश्नको सही उत्तर रहेको छ जनगणना दिवस त्यस्तै गरी अर्को प्रश्न रहेको छ क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो यस प्रश्नको सही उत्तर रहेको छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा कतिवटा संरक्षित वन रहेका छन् यस प्रश्नको सही उत्तर रहेको छ आठवटा त्यस्तै गरी अर्को प्रश्न रहेको छ वन रक्षकको दरबन्दी कुन निकायमा हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ रेन्ज पोस्ट त्यस्तै गरी अर्को प्रश्न रहेको छ चिनिया परम्परामा छोरी जन्मेपछि वृक्षारोपण गर्ने रुखको नाम के हो यस प्रश्नको सही उत्तर रहेको छ पाउलोनिया त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा तराईको वन प्रतिवर्ष कति प्रतिशतको दरले विनाश हुँदै गइरहेको छ यस प्रश्नको सही उत्तर रहेको छ एक पोइन्ट तिन प्रतिशत त्यस्तै गरी अर्को प्रश्न रहेको छ चेपाङ जातिमा छोरीको बिहेमा कुन वनस्पतिलाई दाइजो दिने चलन रहेको छ यस प्रश्नको सही उत्तर रहेको छ चिउरी आजको हाम्रो वन रक्षक तयारी कक्षा पार्ट थ्रीमा रहेका प्रश्न अनि ती प्रश्नहरूको एन्सर यति नै अब हामीले विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनको लागि वन रक्षकको इक्जाममा जुन प्याटर्न अर्थात् जुन मोडेलमा विद्यार्थीहरूलाई प्रश्न सोध्ने गर्दछ त्यही मोडेलमा हामीले पाँचवटा प्रश्न राखिदिनेछौँ ती प्रश्नहरूको एन्सर भने विद्यार्थीहरूले कमेन्ट बक्समा दिनुपर्ने हुन्छ क्वेसन नम्बर वानमा रहेको छ नेपाल राज्यभर कतिवटा जिल्ला वन कार्यालयहरू छन् यस प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए सहत्तर अप्सन बी चौरात्तर अप्सन सी पचहत्तर अप्सन डी बहत्तर त्यस्तै गरी क्वेसन नम्बर टुमा रहेको छ वन रक्षकले गर्नुपर्ने मुख्य कामहरू के के हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए वन जङ्गलको नियमित गस्ती गरी चोरी निकास नियन्त्रण गर्ने त्यस्तै गरी अप्सन बी सामुदायिक वनको बन योजना बनाउने त्यस्तै गरी अप्सन सी जिल्ला वन कार्यालयको रेखदेख गर्ने त्यस्तै गरी अप्सन डी जिल्ला वन अधिकृतको सुरक्षा गर्ने त्यस्तै गरी क्वेसन नम्बर थ्रीमा रहेको छ क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो यस प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए बर्दिया अप्सन बी फोक्सुन्डो अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज त्यस्तै गरी क्वेसन नम्बर फोरमा रहेको छ सामुदायिक वनमा गर्न नहुने कार्य के के हुन् यस प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए बिना इजाजत घर टहरा बनाउन त्यस्तै गरी अप्सन बीमा रहेको छ जग्गा धितो बन्दकी राख्न त्यस्तै गरी अप्सन सीमा रहेको छ जग्गा माटो बालुवा सङ्कलन गर्न त्यस्तै गरी त्यस्तै गरी अर्को अप्सन रहेको छ माथिका सबै त्यस्तै गरी क्वेसन नम्बर फाइभमा रहेको छ जङ्गल गस्ती गर्दा सामान्य घाइते जनावर भेटियामा के गर्नुपर्छ यस प्रश्नका अप्सनहरू रहेका छन् अप्सन ए प्रहरीलाई खबर गरी जिम्मा लगाउनुपर्छ त्यस्तै गरी अप्सन बी नजिकको रेन्जर पोस्ट वा जिल्ला वन कार्यालयमा ल्याई सामान्य उपचारबाट ठिक भएमा जङ्गलमा छोड्नुपर्छ त्यस्तै गरी अप्सन सीमा रहेको छ चिडियाखानामा पुर्याउनु पर्छ त्यस्तै गरी अप्सन डीमा रहेको छ माथिका सबै यी हामीले सोधेका पाँचवटा प्रश्नहरूको सही उत्तर कमेन्ट बक्समा लेखिदिनुहोला यदि यस्तै खालका वनरक्षक तयारी कक्षासँग सम्बन्धित अरू भिडियोहरू पनि हेरिरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको वनरक्षक तयारी क्लास पार्ट थ्री भिडियोबाट भने म बिताउन चाहन्छु हवस् त धन्यवाद जय देश जय मातृभूमि